एउटा केटी भनेको हैन एउटा हामी केटीहरुबाट हामी जन्मेयौ हाम्रो दिदी बहिनी हाम्रो आमा सबै हैन एउटा केटी भने नारी भने एउटा सम्मान गर्ने चीज हो के ओइ बिग मजा आउँदैन भन्नु हुन्छ तपाईले दुई जोडी गर्नु पाउँछ अ गरेको अहिले पाउँछ सरी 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 म यो कुरा मान्दिन कडा भयो हैन किशोर हतियारसँग बङ्गाली नै मलाई त्यही केटी चाहिन्छ तपाईँलाई छाड्छु होला नै मलाई त्यही केटी चाहिन्छ यिनीहरूको मन परितन्त्र भयो यिनीहरूलाई भाटा नभाजी हुन्न Few moments later. Google उठेको छ घाँटी चलाउन नहुने भएको छ अस्ति चोट लागेकै ठाउँमा हानिएको छ म छोड्नेवाला छैन तेरो रेप कति हो भन्नु क्या मलाई सुरुमा उसले कस्तो रेट के को भने क्या म त झसङ्ग भएँ होइन के को रेट भने मैले यस्तो यस्तो यो गरेको मेरो यति 5,000 हो के भन्छ तेरो रेट कति भन्नु मेरो बुढाबुढीमा इच्छा त के भनौँ अनि बाख्रा पुछर उताल जगासी बोकल स्वाभाविक हो न म केटा मान्छे यार मलाई कसैले ग्रिन सिग्नल दियो भनेदेखि टाटा भाइ भाइ लाल लाग्छ भन्छु त हजुर अरे मुस्कान दिई भन्दै म पनि अगाडि बढ्छु रागा पाल्ने कोसिस कहिले नगर्नु रागालाई पोसिआएको छ पालिया छ रागाको भोल परो सिँगै घप्प गाडिने गरी हान्छ अनि आइय आथा भन्दै मिडियामा आउनु त मिलेन नि त एउटा केही साधन किन्नु पर्यो अथवा केही एउटा पसल किनेर आफ्नै हिसाबले बस्नु पर्यो भन्ने हिसाबले मैले पैसा जम्मा गरेको थिएँ मैले उहाँलाई सब स्टडी सिक्दै मैले पैसा दिएको उहाँ त एकदमै नजिक हुनुभयो के औषधि खाने के गर्ने मैले खाएकै थिएन उसले पनि केही साधन युज गर्दैन थियो गर्दाखेरि त रन्डी होस् त माल होस् भने गजब बेइज्जती यो सबै बिप हाल्यो फेरि फुक्क तपाईँहरूको जिन्दगी अर्काको जिन्दगी बजार बराबर इज्जत छैन तिमीलाई म गतिलो भन्दिनँ तिमी तिमी छाडा हुन् मलाई नि लाज लाग्यो क्या समझ्यौ किशोर खतौडाको कठालोस मात्र दाँत खुस्किनु गरेर हानेर भर्खर बङ्गला झारेर मैले यहाँ त्यो लक्ष्मी गोदालको अगाडि तेर्स्याउँथेँ मैले नौटङ्की नै हो यो नौटङ्की नै हो त्यो पनि नाटकै हो सबैलाई खबर गर्नुभएको थियो छोरी तिमी खुसी हुन्छौ भने ठिक छ हामी गर भनेर सम्म भन्नुभएको थियो त्यो पनि नाटकै हो नाटकै हो नाटकै हो त्यो सही हो नाटकै थियो मलाई नाटकै हो त्यो नाटकै हो नेपाली हो नि गजब बेइज्जती है हमको पागल बना रहा है मादर